नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारबाट बाहिरियो राष्ट्रिय स्वतन्त्र पार्टी। सरकारलाई दिएको समर्थन भने कायमै। अमेरिकी राहदानी नत्याग्दै नेपाली राहदानी लिएको सभापति लामिछानेको स्वीकारोक्ति। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अभिव्यक्तिप्रति नेपाल पत्रकार महासंघको ध्यानाकर्षण। धम्कीपूर्ण अभिव्यक्ति फिर्ता लिन माग। सत्ता साझेदार दलहरू बीचको एकतालाई जसरी पनि जोगाउने पक्षमा रहेको प्रधानमन्त्री प्रचण्डको दाबी। राष्ट्रिय स्वतन्त्र पार्टीसँग छलफल गरेर समस्या सुल्झाउने भनाई। सरकार बाहिर बस्नु पर्दा कांग्रेस पानी बाहिरको माछा जस्तै छटपटाइरहेको एमाले अध्यक्ष ओलीको टिप्पणी। सर्वोच्चको फैसलाले रवि लामिछानेलाई अन्याय भएको जिकिर। राष्ट्रिय सभा उपाध्यक्षका लागि सत्ता गठबन्धनबाट माओवादीकी उर्मिला अर्यालको उम्मेदवारी। कांग्रेसले उम्मेदवारी उठाएन, निर्विरोध हुने निश्चित। पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफको 79 वर्षको उमेरमा निधन। सेना प्रमुख सैन्य कू राजद्रोहको मुद्दा मृत्युदण्ड र निर्वासन यात्रा अन्त्य। र बंगलादेशमा जारी साफ अन्डर-20 महिला च्याम्पियनसिप फुटबलमा नेपालको पहिलो जित। भुटान 4-0 गोल अन्तरले पराजित। मंगलबार भारतसँग भिड्ने। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकता मुद्दामा अदालतले पदमुक्त गरेपछि गैर सांसद बन्न भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाउन अस्वीकार गरेपछि सो पार्टीले सरकार छोड्ने निर्णयमा पुगेको हो। आइतबार केन्द्रीय कार्यालयमा बसेको रासोपा केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको हो। यसअघि बिहिबार बसेको बैठकमा पनि त्यसबारे छलफल भए पनि प्रधानमन्त्री प्रचण्डले रासोपालाई गृह मन्त्रालय दिन इन्कार गर्नु भएको थियो। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा सभापति रवि लामिछानेले पार्टीले दिएको समर्थन कायम राखेर पार्टीबाट बनेका मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाउने निर्णय गरेको जानकारी दिनुभयो। निकै आक्रामक ढङ्गले प्रस्तुत हुनुभएका सभापति लामिछानेले आफूले अमेरिकी राहदानी र नागरिकता नत्याग्दै नेपाली राहदानी लिएको स्वीकार गर्नुभयो, तर आफूले त्यसको दुरुपयोग नगरेको उहाँको भनाइ थियो। आफू विरुद्ध अदालतमा विचाराधीन मुद्दा प्रभावित पार्न केही सञ्चार माध्यमहरूले आफू विरुद्ध निरन्तर गलत शीर्षक राखेर प्रहार गरेको सभापति लामिछानेले दाबी गर्नुभयो। वर्तमान राजनीतिक सन्दर्भमा पार्टीले लिनुपर्ने रणनीतिका सन्दर्भमा विश्लेषण गर्दै केन्द्रीय समिति सदस्य र सांसदहरूले आफ्नो धारणा राख्नु भए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई प्रदान गरेको समर्थनलाई कायम राख्दै पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको छ। सञ्चार माध्यम र सञ्चारकर्मीहरूको नामै किटान गरेर उहाँले आक्रामक पोख्नु भएको थियो। सभापति लामिछानेले देश मिडियाले नभई नेताले चलाउने भन्दै चितवन 2 मा आफूसँग चुनाव लड्न मिडिया सञ्चालकहरूलाई चुनौती दिनुभयो। पद छाड्नु पर्दा नेताहरूमा आक्रोश र उत्तेजनाका स्वरहरू मच्चिने नेपाली राजनीतिको पुरानै रोग हो। रवि लामिछानेमा पनि यही देखियो। उहाँले आफ्नो आलोचना गर्ने मिडियादेखि व्यक्तिहरूको नाम किटी दारै किटेर गाली गलौजमा उत्रिनु भयो। यसले रविमा अझै राजनीतिक परिपक्वताको कमी छर्लङ्ग भयो। हेरौं यो रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पद गुमाउनु पर्दाको पीडा र आक्रोश एकसाथ पोख्नुभयो। चर्चा र प्रचारका चर्का स्वरले उहाँलाई एक हदसम्म अगाडि त पुर्यायो, तर राजनीतिमा परिपक्वता र प्रतिभाको टटकारो अभाव देखियो। त्यसैले रवि पुराना नेताहरूको भन्दा पनि तल्लो शैलीमा उत्रिएर गाली गलौजमा उत्रिनु भयो।
उहाँको सबैभन्दा तारोमा परे मिडिया र पत्रकार। रविले गाह्रो मान्दै एउटा गल्ती स्वीकार्न तयार हुनुभयो। त्यो थियो नागरिकता सम्बन्धी, जसले उहाँलाई पाइसकेको सफलताको सिँढीबाट ह्वात्तै तल झारिदियो। त्यसको पीडा निरन्तर पोखिरहनुभयो। राजनीतिमा आलोचना पनि सहनुपर्छ र त्यसको संयमित तरिकाले जवाफ दिनुपर्ने मान्यता भन्दा भिन्न तरिकाले उहाँ प्रस्तुत हुनुभयो। गृह मन्त्रालयमा आफ्नो श्वास नै अड्किएको जसरी बोल्नुभयो रवि। यदि त्यो उजुरी उहाँले दिनुभएको भने त्यो उजुरी कहाँ गयो, त्यो कुन प्रकारको थियो? अनि नेपाली मिडियाले सधैँ मान्छे तर्साएर एउटा अदबमा राखेर मात्र चलिरहने, हामी त्यसो हुन दिँदैनौँ। त्यो हुन गएको छैन। स्वार्थबाजीको समाचार भन्नुभयो तपाईँले, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मेरो। रविको खास उदयमा मिडिया नै कारण हो। उहाँले मिडियालाई राम्ररी बुझ्नु भएकै हो, तर त्यही मिडिया क्षेत्र र मिडिया कर्मीको सतो शराबमा उत्रनुले रवि आफ्नो धरातल बिर्सँदै गएको बुझ्न सकिन्छ। यतिसम्म कि उहाँले कतिपय पत्रकारहरूको नामै किटेर चुनाव लडेर आउन चुनौती दिनुभयो। उहाँमा आक्रोश मात्रै नभई अहंकार पनि मिसिएको देखिन्थ्यो। उहाँको बोली र प्रस्तुतिले कुनै दरिलो जरा नगाडी लहरका भरमा राजनीतिमा बढेको बुझ्न सकिन्थ्यो। जो डराउँछ त्यसको लुक्ने ठाउँ हुँदैन, जो डराउँछ त्यसले लुक्ने ठाउँ पाउँदैन। र म डराएर राजनीति गर्न आएको होइन। कत्रा कत्रा व्यवस्था विरुद्ध नडराइकन लडेका नेताहरू आज पत्रकारले यसो राम्रो लेखिदिए हुन्थ्यो कि भनेर त्यो पत्रकारलाई उपहार दिने हो कि त्यो पत्रकारलाई फकाउने हो कि त्यो पत्रिकाको साउलाई आफ्नो समीक्षा राख्ने हो कि भनेर डराएर राजनीति गरेको छ। यस्तो डराएर राजनीति गरेर यो देशमाथि लाग्दैन। पत्रकारको काम आफ्नो पत्रकारिता गर्ने हो, नेताको काम मुलुकका लागि काम गर्ने हो। राजनीतिमा पुरानाको अस्तर र नयाँको उदय स्वाभाविक प्रक्रिया हो। त्यसमाथि कानून बनाउन जनताबाट चुनिएका सांसदका लागि कानूनको पालना अपरिहार्य हुन्छ नै। रविले कानूनको उल्लङ्घन गर्नुलाई मात्र सानो गल्ती भन्नुभयो। सायद त्यही सानो गल्ती औल्याउँदा उहाँले आक्रोश र अहंकार मिश्रित बोलीबाट ठूलै गल्ती गर्न थाल्नु भएको छ। यसले उहाँको राजनीतिक भविष्यमा कालो बादल मडारिसकेको तड्कारो देखिन्छ। माउन्टेन टेलिभिजन एसटीका लागि बिन्दु अधिकारीको रिपोर्ट। नेपाल पत्रकार महासंघले राष्ट्रिय स्वतन्त्र पार्टी राजसुपा सभापति रवि लामिछानेले पत्रकार सम्मेलनमा दिएको अभिव्यक्तिप्रति ध्यानाकर्षण भएको बताएको छ। पत्रकार सम्मेलनमा लामिछानेले नेपाली सञ्चार क्षेत्रप्रति आधाररहितहीन र पूर्वाग्रही रहेको आरोप लगाउँदै धम्कीपूर्ण अभिव्यक्ति दिनु प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको गम्भीर प्रहार भएको पनि महासंघले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरेको छ। महासंघका महासचिव रोशन पुरीले विज्ञप्ति जारी गर्दै संसदको चौथो ठूलो दलका सभापति तथा उपप्रधान र गृहमन्त्री समेत रहिसकेका व्यक्तिले सञ्चार क्षेत्रप्रति संयम गुमाएर अभिव्यक्ति दिनु समग्र सञ्चार क्षेत्रमाथिको प्रहार भएको समेत बताएको छ। 4 प्रतिष्ठान र सञ्चारकर्मीको नामै लिएर सार्वजनिक रूपमा धम्की दिनुले नेपालका सञ्चार प्रतिष्ठान र सञ्चारकर्मी असुरक्षित हुन सक्ने तथ्यप्रति चिन्ता व्यक्त गरेको महासंघले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। साथै महासंघले सञ्चार माध्यममा प्रकाशित तथा प्रसारित सामग्रीप्रति चित्त नबुझे प्रचलित विधि र पद्धति अनुसार अघि बढ्न सकिने स्पष्ट गरेको छ। लामिछानेको धम्कीपूर्ण अभिव्यक्तिको महासंघले कडा शब्दमा निन्दा गर्दै त्यसलाई फिर्ता लिई प्रेसको संवैधानिक आधारको सम्मान गर्न पनि महासंघले माग गरेको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलहरू बीचको एकतालाई जसरी पनि जोगाउने पक्षमा आफू रहेको बताउनु भएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने निर्णय गरे लगतै प्रधानमन्त्री प्रचण्डको यस्तो प्रतिक्रिया आएको हो। उहाँले आफूले राष्ट्रिय सहमति नै गरेर अघि बढ्ने कुरा गरिरहेको उल्लेख गर्दै सत्ता साझेदार दलहरू बीचको एकतालाई जसरी पनि बचाउनुपर्छ भन्नेमा रहेको जिकिर गर्नुभयो। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेसँग फेरि भेट गरी देखेको समस्या तत्काल हल गर्ने उहाँको भनाइ थियो। भर्खरै सुने, मैले बिहानसम्म उहाँसँग भएको कुरा अनुसार सरकारलाई समर्थन फिर्ता चाहिँ होइन, मन्त्री बाहिर निक्लिने कुरातिर छलफल भइरहेछ भन्नुहुन्थ्यो। फेरि हामी छलफल गर्छौँ, यसलाई हल गर्नेतिरै जान्छौँ। अब मेरो कोसिस त थियो राष्ट्रिय सहमति नै गरौँ भनिरहेको छु भने त हाम्रो सत्ता साझेदारको बिचको एकतालाई त जसले पनि बचाउनु पर्छ भन्ने नै हो मेरो।
अदालतको निर्णयपछि पक्कै पनि उहाँहरूलाई अलि असहज त भएकै थियो। उहाँसँग फेरि भेटेर कुरा गर्नु। सर्वोच्च अदालतको फैसलापछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही असहजता भएको आफूले अनुभूति गरेको उल्लेख गर्दै उहाँले त्यस्ता अप्ठ्यारालाई छलफल गरी हल गर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसका नेताहरू प्रतिपक्षको भूमिकालाई अस्वीकार नै नसक्ने स्थितिमा पुगेको टिप्पणी गर्नु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले निर्वाचनबाट एमालेलाई सरकार गठनको मत नपाएकाले रुचि नराख्दा पनि कांग्रेसले सरकार गठन नगरेपछि संविधानको रक्षा गर्न प्रचण्डलाई प्रधानमन्त्रीमा अघि सारेको प्रश्न पार्नुभयो। उहाँले संसदमा कांग्रेसका व्यवहारहरू बुझि नसक्नुको रहेको भन्दै कांग्रेस यति बेला पानी बिनाको माछा झैं छटपटाइरहेको टिप्पणी गर्नुभयो। प्रतिपक्ष भनेर मान्न सकस भएको छ, मन मानिरहेको छैन, तर प्रतिपक्षमा बस्नै पर्ने बाध्यता पनि बनेको छ। यति बेला नेपाली कांग्रेस पानी बाहिरको माछा जस्तै छटपटाएको देखिन्छ। नेपाली कांग्रेस सत्ता बाहिर आफ्नो अस्तित्व आफै विश्वास गर्न नसक्ने अवस्थामा पुगे जस्तो देखिन्छ। सत्ता बाहिर रहँदा सत्तामा विग्रह ल्याउने र अल्पकालीन लाभ लिने अनुभव कांग्रेसका साथीहरूसँग राम्रै छ। अध्यक्ष ओलीले कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर ढोक्सा थाप्नु नै गलत भएको जिकिर गर्नुभयो। उहाँले संसद जस्तो सार्वजनिक पदमा भने राष्ट्रिय सहमति नगर्नुले कांग्रेसले ढोक्सा थापेर अहिलेको गठबन्धनलाई तोड्ने काम लागि परेको प्रश्न भएको बताउनुभयो। कांग्रेसले प्रधानमन्त्रीलाई दिएको विश्वासको मत राष्ट्रपतिको निर्वाचनमा समस्या खडा गर्नु रहेको अध्यक्ष ओलीको भनाइ थियो। सकिँदैन। मैले त्यति बेलै बोल्दाखेरि भनेको थिएँ, मतदान मात्रै गरेको भए त ठिकै हो, राम्रै हो, ढोक्सा थापेको हो भने गल्ती हो। कांग्रेसको यस व्यवहारलाई सरकारमाथि गरेको विश्वासको रूपमा मान्न सकिँदैन, बरु राष्ट्रपति र सभामुख लगायतका पदको निर्वाचनमा खिचोला खडा गर्ने उसको दुराशय देखिन्छ। सर्वोच्च अदालतको निर्णयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अन्याय भएको उहाँको दाबी थियो। फैसलाबाट कसलाई न्याय भयो भन्दै अध्यक्ष ओलीले प्रश्न गर्नुभयो। प्रक्रियागत त्रुटि हुन गएछ। त्यतिमा सांसद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उप प्रधानमन्त्री गयो, धेरै चिजमा धक्का पर्यो। न्याय भयो कि भएन? रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय? फैसलामा न्याय त कतै हुनुपर्ने होला। कसले न्याय पायो? मैले खोजेँ, न्याय पाउने कोही पनि देख्दिनँ, न संस्था, न व्यक्ति, न समुदाय, न कोही पनि देख्दिनँ। राजनीतिक मुद्दाहरू फिर्ता लिई राजनीतिक बन्दीहरूको रिहाईको प्रसङ्ग उठिरहेको भन्दै यसमा त सरकारले छिटो निर्णय लिनुपर्ने उहाँको भनाइ थियो। नेपाली कांग्रेसका महामन्त्री प्रतिनिधि सभाका सांसद विष्णुप्रकाश शर्माले आफ्नो पार्टीबाटै राष्ट्रपति हुने दाबी गर्नुभएको छ। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले कांग्रेसले राष्ट्रपतिमा उम्मेदवारी दिने र सोही व्यक्ति नै राष्ट्रपति बन्ने बताउनु भएको हो। सांसद शर्माले राष्ट्रपतिमा आफ्नो पार्टीले प्रतिस्पर्धा गर्ने कुरालाई पूर्वाग्रही ढंगले नसोच्नु पनि एमाले अध्यक्ष केपी ओलीलाई आग्रह गर्नुभयो। उहाँले आफ्नो पार्टी विपक्ष दल भएकै बेला गणतन्त्र नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव बनेको स्मरण गराउँदै अहिले पनि सो पद आफ्नो पार्टीले नै पाउने तर्क समेत गर्नुभयो। शर्माले संसदमा एमाले अध्यक्ष ओलीले आवेश र कुण्ठा अनि आक्रोश र गालीलाई व्यक्त गरेको उल्लेख गर्दै त्यसो नगर्न पनि अनुरोध गर्नुभयो। राष्ट्रपति पनि तात्कालीन विपक्षी दल नेपाली कांग्रेस पार्टीको उम्मेदवारको रूपमा प्रथम राष्ट्रपति बन्नुभएको थियो। त्यसबेला पनि यो देशको प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्थ्यो। नेपाली कांग्रेस पार्टी विपक्षमा थियो। विपक्षी दल नेपाली कांग्रेस पार्टीले अगाडि सारेको उम्मेदवार डाक्टर रामवरण यादव यो देशको राष्ट्रपति बन्नुभयो। त्यसैले कमरेड केपी ओलीले चाहिँ यो चाहिँ सुनको बालाको कथा हालिराखेर पिजडाको साङ्लो चाहिँ फलामे साङ्लो अझै बलियो बनाउने कर्म नगरिदिनु भए हुन्थ्यो। अथवा यो संसद चाहिँ विचार र सिद्धान्त प्रवाह गर्ने थलो हो, यहाँबाट आवेग र कुण्ठालाई आक्रोश र गालीलाई व्यक्त नगरौँ भन्ने सोचिदियो हुन्थ्यो।
ओली कांग्रेस फोबियाबाट मुक्त हुनुपर्ने उहाँको भनाइ थियो। शर्माले सत्तारूढ दलहरूप्रति संकेत गर्दै संसदमा सुनको बालाको कथा हालेर पिञ्जडाको फलामे साङ्लो बलियो बनाउने प्रयास नगर्न पनि अध्यक्ष ओलीलाई आग्रह गर्नुभयो। यसैबीच सत्तारूढ प्रमुख घटक नेकपा एमालेका सांसद एवं उपमहासचिव पृथ्वी सुब्बा गुरुङले सत्तारूढ गठबन्धनभित्रबाट राष्ट्रपति बन्ने बताउनु भएको छ। गुरुङले एमालेलाई राष्ट्रपति दिने सहमति सत्तारूढ दलहरू बीच भइसकेको उल्लेख गर्दै त्यसमा पनि राष्ट्रिय सहमति जुटाउन पहल गर्ने बताउनु भयो। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मी माझ उहाँले आफू भने राष्ट्रपतिको दौडमा नरहेको स्पष्ट पार्नुभयो। त्यही भित्रको पनि कमसेकम कमन चाहिँ कन्सेन्सस हुने मान्छे चाहियो भन्ने चाहिँ राजनीति गरे हो होइन, त्यसैले चलाएको हो। त्यो भनेको चाहिँ गठबन्धनभित्रकै मान्छे, तर अलिक त्यस्तो चाहिँ फिगरको मान्छे आओस् भन्ने पनि चाहना होला नि, हुन्छ नि मान्छेको। मेरो नाम चाहिँ हुने चाहिँ के अरे चर्चा आइराख्ने कुरो त थियो भनेर, तर अहिले त्यो दौरमा चाहिँ मात्रै। गुरुङले सत्तारूढ दलहरूले राष्ट्रपतिमा काङ्ग्रेसलाई मतदान गर्ने कुनै सम्भावना नरहेको पनि जिकिर गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी उर्मिला अर्यालले उम्मेदवारी दिनुभएको छ। आइतबार दिउँसो संघीय संसद भवनको लोत्से हलमा पुगेर उहाँले सो पदमा उम्मेदवारी दिनुभएको हो। सत्तारूढ दलहरूको तर्फबाट साझा उम्मेदवारी दिनुभएकी उहाँको प्रस्तावकमा उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ रहनु भएको छ भने समर्थकमा नेकपा एमालेका राष्ट्रिय सभा संसदीय दलका नेता देवेन्द्र दाहाल रहनु भएको छ। पूर्व मन्त्री समेत रहनुभएका अर्यालले राष्ट्रिय सभाको उपाध्यक्षको रूपमा आफूले तटस्थ भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले सञ्चारकर्मी माझ आफूले कार्य सम्पादन गर्दा दलीय गन्ध आउन नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अर्यालले राष्ट्रिय सभालाई अझै गरिमामय बनाउने र सांसदहरूको क्षमता अभिवृद्धिका लागि आफ्नो प्रयास रहने प्रश्न पार्नुभयो। पदको गरिमालाई नै पहिले विचार गर्ने हो। जहिले जुन पदमा भइन्छ त्यही पद अनुसारको आचरण गर्नु हाम्रो दायित्व हो र त्यो नैतिकता पनि हो। त्यो हिसाबले मैले तटस्थ हिसाबले नै आफ्नो पदको निर्वाह गर्नेछु र कुनै पनि दलको मान्यजहरूको तर्फबाट कुराहरू उठ्दा सबैमा मेरो चाहिँ संयोजन र सहयोग र त्यसमा मेरो कुनै दलीय चाहिँ गर्न आउन दिने छैन। विपक्षी नेपाली कांग्रेस लगायतका दलहरूले भने उम्मेदवारी दिएका छैनन्। उपाध्यक्ष चयनका लागि राष्ट्रिय सभा बैठकमा आज बोलाइएको छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिमा राष्ट्रपति चयनको विषय उठाइरहँदा आइतबार राष्ट्रिय सभाको उपाध्यक्ष पदमा माओवादीकै उम्मेदवारलाई समर्थन गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छोडेको छ। सत्ता गठबन्धनमा खटपटसँगै भित्रभित्रै नयाँ गठबन्धन निर्माणको परिस्थिति विकास भएको छ। एक रिपोर्ट। आइतबार नेपाली राजनीतिमा दुई राजनीतिक घटना देखियो। पहिलो, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको निर्णय र माओवादी केन्द्रका नेत्री उर्मिला अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा कांग्रेसको साथ। यी दुई घटनाले राजनीतिक कोर्स रोचक मोडतर्फ बढेको छ। राष्ट्रपतिको विषयले पछिल्ला दिनमा गठबन्धनभित्र असन्तुष्टि बढ्दै गएको छ। एमाले राष्ट्रपति पदमा पूर्व सहमति अनुसार नै हुनुपर्ने अडान राखे पनि माओवादीले त्यसलाई पछिल्लो समयमा आफ्नो बाचा फेरेको भन्दै एमाले आशंका जनाउँदै आएको छ। जसकारण तत्कालीन गठबन्धनबाट प्रधानमन्त्री नपाएपछि एमाले सहितको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्ड साबिकै गठबन्धनमा फर्किने बाटोमा लागेका संकेत गरेका छन्। पुस 26 गते नेपाली कांग्रेसले समेत विश्वासको मत दिनु र आइतबार राष्ट्रिय सभा उपाध्यक्ष पदमा कांग्रेसको लचकताले पनि प्रचण्ड दुवैतिरको पेचुवामा परेका छन्। अहिले देशलाई एकताबद्ध बनाएर हाँक्ने चाहिँ चेतना र त्यो खालको चाहिँ खुबी भनौँ अथवा त्यो खालको एउटा स्थिति चाहिँ अध्यक्ष कमरेड प्रचण्ड अथवा अहिलेको प्रधानमन्त्रीमा जो देखिन्छ, उहाँ सधैँ राष्ट्रिय एकताको पक्षमा भइरहेको अवस्थामा उहाँले चाहिँ खेलेको पहल कदमी खेलेको भूमिकाको कारणले पनि यो चाहिँ समर्थन जुट्न गयो भन्ने लाग्छ। देशले खोजेको आवश्यकतालाई चाहिँ महसुस गर्ने गरी नेपाली कांग्रेस जो समर्थन गरेको छ, अब यसलाई चाहिँ गुण तिर्ने भन्दा पनि यो चाहिँ एउटा चाहिँ
राजनैतिक संस्कारको जो विकास हुन खोजेको छ त्यो संस्कारलाई चाहिँ हामीले चाहिँ निरन्तरता दिन कोसिस गर्छौँ। काङ्ग्रेसले केपी ओलीले चुनाव अघिको गठबन्धन हाइज्याक गरेको भन्दै गठबन्धन फिर्ता ल्याउने बताइरहेको छ भने बाह्य सक्रियताको छनक पनि मिलिरहेको छ। अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाडे पनि समर्थन फिर्ता लिएको छैन, अझै उसले पर्ख र हेरेको नीति लिएको देखिन्छ। रासोपाप्रति ओली नरम र प्रचण्ड गरम भन्दा पनि दुई शीर्ष दलको आन्तरिक टकराव चुलिँदै गएको छ। यतिसम्म कि उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाउने ओलीको प्रस्ताव समेत प्रचण्डले धकेल्दै लगिरहेका छन्। हाम्रो सत्ता गठबन्धन भनौँ वा यो समीकरण भनौँ, हाम्रा तर्फबाट अगाडि सारिने नेकपा एमालेको उम्मेदवारलाई, नेकपा एमालेसँग सम्बन्धित रहेको उम्मेदवारमै समझदारी हुन सक्ने पनि त भयो नि। सबैको समझदारी, सबैको सहमति भयो भने त्यही हिसाबले अगाडि बढ्न सक्ने सम्भावना त छँदैछ। त्यसैले उहाँले त्यसरी बोलेको कुरालाई नै पनि फरक ढङ्गले त्यसलाई लिनुपर्ने आवश्यकता अहिले मैले देख्दिनँ। राष्ट्रपति चुनाव अघि नै प्रचण्ड र देउबाको मिलनको अवस्था निर्माणमा अनेकन प्रयत्नहरू भइरहेका छन्। यद्यपि प्रचण्डलाई एमालेसँगको गठबन्धन तोडेर अर्को गठबन्धन बनाइहाल्दा सहज भने देखिँदैन। एमालेलाई राष्ट्रपति कुनै हालतमा नदिन प्रचण्डमाथि काङ्ग्रेसको मात्र होइन, माओवादी पार्टीभित्रैबाट पनि तीव्र दबाव छ। कांग्रेसको त अब नेपाली कांग्रेस 2079 सालको चुनावमा र अझ भन्नुपर्दा गठबन्धन नै बहुमत लिएर आएको अवस्थामा अब स्वाभाविक रूपले कांग्रेसले उम्मेदवारी दिन्छ र भोट माग्छ। त्यो अधिकार नेपाली कांग्रेसलाई छ, जनताले त्यो जनादेश दिएका छन् र त्यसका लागि नेपाली कांग्रेस त्यसैका लागि भनेर यो दिएको छ होइन। तर पनि नेपाली कांग्रेस त्यो अधिकार राख्छ र हिजोको गठबन्धनको मत प्राप्त गर्ने पनि चाहना छ। प्रधानमन्त्री प्रचण्डलाई अहिले नै सत्ता गठबन्धन तोड्दा अस्थिर राजनीतिज्ञका रूपमा लाग्दै आएको आरोपमा बल पुग्छ, तर परिस्थिति त्यसतर्फ धकेल्न खोजेको भन्दै उनले जवाब दिने ठाउँ बनेको छ। रासोपाको सरकारबाट बहिर्गमनदेखि एमालेसँगको चुलिदो असन्तुष्टिले सरकारको स्थायित्वमाथि प्रश्न तिर्साइसकेको छ। यो सँगै सम्भावित गठबन्धनको समेत अनुमानहरू लगाउन थालिएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि बटुकराज गिरीको रिपोर्ट। नेपाली कांग्रेसका सांसद धनराज गुरुङले देश गम्भीर आर्थिक संकटतर्फ उन्मुख रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद गुरुङले नेताहरू ठूला सपना मात्रै बाँड्ने काममा लागि परेको भन्दै नेताहरू अझै नसचिने हो भने मुलुकले अझ नै दुःख पाउने जिकिर गर्नुभयो। देशले गफले मात्रै चल्न नसक्ने भएकाले संसद जनताप्रति उत्तरदायी हुनुपर्ने भए पनि संसद नीति निर्माण भन्दा पनि घोचपेचमै सीमित रहेको बताउनु भयो। आखिरी व्यवसायीहरूमा कोकोहोला मचिरहेको छ, तैपनि मन्त्रीहरू, सरकारमा बस्ने मन्त्रीहरू पुरानो गाडी भयो हजुर, नयाँ गाडी पाऊँ भनेर निवेदन गरिरहेको सुन्छु। हामी यस्तो विडम्बना भोगिरहेका छौँ सभामुख महोदय। यहाँ सपना बाँडेर मात्रै हुँदैन, यहाँ गफ गरेर मात्रै हुँदैन सभामुख महोदय। हामी धेरै धेरै ठुल्ठुला गफहरू मात्रै सुन्छौँ। संसद नै हो जनताको सार्वभौम, जनता नेपाली जनताको सर्वोच्च संस्था संसद हो। यसको गरिमा छ, तर यही गरिमामय संसदमा हामी घोचपेच मात्रै सुन्छौँ, दाउपेचका कुरा मात्रै सुन्छौँ। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नभई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै भएको बताउनु भयो। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। केसीले ओलीका सबै भनाइहरू सुन्दा आफूले उहाँ नै प्रधानमन्त्री रहेको निष्कर्ष निकालेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डलाई कांग्रेसले पुस 26 गते विश्वासको मत दिएसँगै ओली आतंकित भएको भन्दै केसीले ओलीका कुराहरू गणतन्त्र र 2062-63 को आन्दोलनका उपलब्धिका लागि हानिकारक रहेको जिकिर गर्नुभयो। कमलजीले जुन तपाईको चाहिँ सहमतिमा जानुपर्छ भनेर जुन कुराहरू ल्याइरहनु भएको छ, त्यसबाट उहाँ 26 गते आतंकित हुनुभएको छ। किन आतंकित हुनु पर्यो? हामीले त देखेका छौँ, भोगेका छौँ नि शासन। सर्वोच्चको बारे यतिका कुरा गर्नुभयो। सर्वोच्चले, सम्मानित सर्वोच्चले संसद भत्काएको कुरा बेठिक छ, असंवैधानिक छ। जानकारी गराउन सर्वोच्चको त्यो फैसला उहाँले पालन गर्नुभयो। अहिले जे जति कुरा गर्नुभएको छ, यो नेपालको गणतन्त्रको लागि 62-63 को आन्दोलनको उपलब्धिलाई।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले तरकारीको बिक्री वितरणमा संलग्न बिचौलियाहरूलाई तत्काल जेल चलान गर्न सरकारसँग माग गर्नुभयो। नेपाली किसानहरूलाई आत्महत्या हुनबाट जोगाउन बिचौलियाहरूलाई तत्काल हतकडी लगाएर जेल चलान गर्न कृषि मन्त्री ज्वाला कुमारी शाहसँग माग गर्नुभयो। नेपाली किसान बजार मूल्य नपाएर आत्महत्या गरिरहेका छन्। चितवन यो काठमाडौँको रोस्टमभन्दा 137 किलोमिटर टाढा छ, तर 137 किलोमिटर टाढा चितवनमा आज टमाटरको मूल्य 8 रुपियाँ किलो बिक्री हुन्छ। तर आज त्यही टमाटर काठमाडौँमा 60 रुपियाँ किलो हामी खान बाध्य छौँ। 1 किलो टमाटर बराबर 650% महँगो छ। यो संसारको कुन देशमा छ सभामुख महोदय? तत्काल कृषि मन्त्रीज्यूलाई मेरो अनुरोध छ, आग्रह छ, यी बिचौलियालाई हतकडी लगाएर थुनियोस् र यिनलाई बन्द गरियोस् र नेपाली किसानलाई आत्महत्या गर्नेको बाटो रोकिन्छ। सरकारले कृषकहरूको माग तत्काल सम्बोधन गर्नुपर्ने उहाँको माग थियो। नेकपा एकीकृत समाजवादी पार्टी राष्ट्रिय महाधिवेशनको तयारीमा जुटेको छ। सो पार्टीको आइतबार सम्पन्न केन्द्रीय कमिटीको 5औं पूर्ण बैठकले आगामी 2080 साल फागुन महिनाभित्र राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने गरी आवश्यक तयारीको कामलाई अघि बढाउने निर्णय गरेको हो। त्यसका लागि आगामी जेठ महिना पार्टीको स्थानीय कमिटीदेखि प्रदेश कमिटीसम्मको गठन पुनर्गठन लगायतका सम्पूर्ण कामहरू सम्पन्न गर्ने निर्णय पनि गरिएको पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। उहाँले अब पार्टीको ध्यान सम्पूर्ण रूपमा महाधिवेशनमा केन्द्रित हुने बताउनुभयो। त्यसैगरी बैठकले संविधान र मुलुकको राष्ट्रियतालाई जोगाउनका लागि दृढतापूर्वक उभिने निर्णय पनि गरेको छ। कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाउने दिशामा पनि नेतृत्वदायी भूमिका निर्वाह गर्न पहल गर्ने निर्णय भएको खतिवडाले बताउनुभयो। बैठकमा नेताहरूले आगामी निर्वाचनमा पार्टीको बलियो उपस्थिति हुने गरी अघि बढ्नुपर्नेमा जोड दिएका छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता उमेश श्रेष्ठले आफूलाई स्वतः विजयी घोषणा गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। आइतबार निर्वाचन आयोग पुगेर नेता श्रेष्ठले निवेदन दिनुभएको हो। चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा उम्मेद्वार रहनुभएका उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भारी मतान्तरले पराजित हुनुभएको थियो। सभापति लामिछानेको नागरिकता विवादका कारण सांसद पद गएपछि नेता श्रेष्ठ निर्वाचनमा दोस्रो भएकाले आफू स्वतः विजेता घोषणा हुनुपर्ने माग सहित निर्वाचन आयोग पुग्नु भएको थियो। श्रेष्ठले निवेदन दिइसकेपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले कानूनले पद रिक्त रहेको अवस्थामा उपनिर्वाचनबाट नै पदपूर्ति गर्ने व्यवस्था गरेको बताउनुभयो। उहाँले उपनिर्वाचन बाहेकको पदपूर्तिका बारेमा कानूनले परिकल्पना नगरेको स्पष्ट पार्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकको सुगमदेखि दुर्गम ठाउँसम्ममा नाफा रहित दूर सञ्चार तथा प्रविधिको सुविधा पुर्याउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेपाल टेलिकमको 19औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले नेपाल टेलिकम सरकारको स्वामित्व भएको संस्था भएकाले सरकारको सोच र लक्ष्य अनुसार मुलुकको सुगमदेखि दुर्गम ठाउँसम्म नाफारहित सुविधा पुर्याउनु पर्ने आवश्यक रहेको बताउनु भयो। मन्त्री शर्माले विगतको सरकारले लिएको घर घरमा इन्टरनेट हात हातमा मोबाइल महत्त्वाकांक्षी नारा सार्थकता पाएको बताउनु भयो। उहाँले नेपाल टेलिकम जस्ता आत्मनिर्भर सरकारी संस्थालाई संरक्षण गरी सेवा प्रवाह रोजगारी सृजना राजस्वको महत्त्वपूर्ण स्रोतको रूपमा विकास गर्ने राज्यको प्राथमिकता रहेको बताउनुभयो। वर्तमान संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गरेको छ। नेपाल टेलिकम जस्ता आत्मनिर्भर सरकारी संस्थालाई संरक्षण र सम्वर्धन गरी सेवा प्रवाह रोजगारी सृजना र राजस्वको महत्त्वपूर्ण स्रोतको रूपमा स्थापित गर्ने राज्यको प्राथमिकता हुनेछ। उहाँले सरकारले आगामी दिनमा टेलिकमका सेवा सुविधा विस्तार गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। टेलिकमले आर्थिक वर्ष 2078-79 मा 8 अर्ब 47 करोड रुपैयाँ खुद नाफा गरेको छ। टेलिकमले
देशभर PSTN, CDMA र GSM लगायतका टेलिफोन सेवा उपलब्ध गराउँदै आइरहेको छ। यस्तै कम्पनीले सेवाग्राहीहरूलाई इन्टरनेट सेवाको समेत सेवा दिँदै आइरहेको छ। काठको धुलोबाट विभिन्न देवी देवताहरूको मूर्ति बनाउने व्यवसाय सङ्कटमा परेको छ। बजारमा वायक्स तथा मेसिनरी मूर्ति व्यवसाय फस्टाउनुका साथै प्रचारको कमीले बजार अभाव हुँदा मौलिक परम्परागत हस्तकला व्यवसाय सङ्कटग्रस्त हुन गएको हो। हेरौँ यो रिपोर्ट। विगत 40 वर्षदेखि व्यवसाय गर्दै आएका 81 वर्षीय बेखरत्न वज्राचार्य बिहानको पारिलो घाम ताप्दै लोकाकृति महाविहारको पाठीमा काठको ढुलोबाट विभिन्न देवी देवताहरूको मूर्ति बनाइरहेको देख्नु सक्नुहुनेछ। साँझ घाम नअस्ताउन्जेलसम्म काम निरन्तर चलिरहन्छ। मूर्तिहरू देखाउँदै यो पेसाले आफ्नो रोग समेत निको भएको बताउनुहुन्छ। यो काम गरेको किन भन्दाखेरि म चाहिँ छातीमा चाहिँ अपरेसन गरेर आएछ, अनि त्यहाँ त्यसै बसिरहेको बस्नु सकेन होइन। त्यसै भएर मैले यो काम गरेको ठिक भएर आयो। त्यसै भएर मैले यो काम गरेको ठिकै छ। मलाई एउटा मूर्ति बनाउन 5 देखि 7 दिनसम्म लाग्ने अनुभव छ। मूर्तिकारको मूल्य भने 3 इन्चको 100 देखि 200 र 9 इन्चको 400 सम्म रहेको छ। सबैभन्दा पहिले काठको ढुलो र फेभिकल मिसाएर मूर्ति ढाल्ने गरिन्छ। सुकाउन 3 देखि 5 दिन लाग्छ। मूर्ति सुकेपछि रङ रोकन गरी सुकाउन थप 2 दिन लाग्छ। यसरी मेहनतका साथ 100 रुपियाँको मूर्ति तयार पार्न करिब 1 हप्ता लाग्ने भए पनि बजारको भने अभाव रहेको छ। परम्परागत हस्तकला संरक्षणमा स्थानीय, प्रदेश र केन्द्र सरकार कुनैले पनि चासो दिएको छैन। अष्टमातृका, महादेव, गणेश, भैरव लगायत विभिन्न मूर्तिहरू सबैको अगाडि बनाएर पार्टीमा लखारी सुकाउँदै बेच्दै गरिरहनु भएका वज्राचार्यको अनुसार दैनिक 1 वटादेखि 2 वटा बिक्री हुन्छ। बिहारमा आउने पर्यटकहरू हातैले बनाइरहेको मूर्ति देखेपछि खुसी हुँदै किनेर लैजाने गरेको, तर आफूलाई भाषा नआउँदा समस्या भएको बताउनुहुन्छ। 81 वर्षीय वज्राचार्य यो पेसा अब आफ्नो जीवन छौन्जेलसम्म मात्र रहने हो कि भन्ने चिन्ता छ। त्यसैले नयाँ पुस्तालाई सिकाउन उहाँ तयार हुनुहुन्छ। त्यो सिकाउने मान्छे आयो भने म सिकाइदिन्छु भनेर विचार छ होइन। यो चाहिँ पेसा चाहिँ बचाउनु पर्छ भने बचाउनु पर्छ। सिकाउने मान्छे आयो भने चाहिँ म सिकाइदिन्छु भनेर विचार छ। अब चाहिँ सिकाउने मान्छे त्यहाँ आएको छैन होइन। अब मैले नै गरिरहेको छ, अब के गर्ने, त्यस्तो भएर। काठको ढुलोबाट बनाउने मूर्तिको परम्परागत व्यवसाय गर्नेहरू औँलामा समेत गर्न कठिन संख्या भइसकेको छ। नेपालका मौलिक यस्ता हस्तकलाको संरक्षण गर्नु राज्यको दायित्व हो, तर विडम्बना संरक्षण त के चासो समेत देखाउँदैन। नेपालमा आउने पर्यटकहरूका लागि परम्परागत हस्तकलाको उपहार सामग्रीको साथै नेपालको संस्कृति समेत झल्काउने यस्ता व्यवसाय र व्यवसायलाई संरक्षण गर्नेतर्फ सम्बन्धित निकायको ध्यान तत्काल जानु आवश्यक रहेको छ। 1 महिनादेखिको चलेको स्वस्थानी व्रत आइतबार विधिपूर्वक समापन भएको छ। हरेक वर्ष पौष शुक्ल पूर्णिमा सुरु गरी माघ शुक्ल पूर्णिमासम्म स्वस्थानीको व्रत बस्ने, पूजा गर्ने र कथा सुन्ने परम्परा रहेको छ। माघ शुक्ल पूर्णिमाका दिन दीप कलश गणेशको पूजा गरी अष्टदलमा अष्टमात्रका सहित श्री स्वस्थानी देवीको विशेष आराधना गरिन्छ। समापनको पूजामा अक्षता, बेली, पुष्प, जैन, रोटी, पान, सुपारी र मौसम अनुसारका फलफुल एवं 108 बत्ती चढाउने गरिन्छ। यसरी चढाएको नैवेद्यमध्ये 8 रोटी, 8 पान, 8 सुपारी र फल श्रीमान वा छोरालाई दिई 100 रोटी व्रतालुले खाने परम्परा छ। सत्ययुगमा महादेव पति पाउन देवी पार्वतीले भगवान विष्णुको सल्लाहमा स्वस्थानी परमेश्वरीको व्रत बसेको बताइन्छ। महादेव पति पाएपछि पार्वतीले नै यो व्रत फैलाउन लगाएको स्वस्थानी व्रत कथामा उल्लेख छ। माघ स्नान र स्थानीय तीर्थस्थलमा लागेका मेला पर्व पनि यसै दिन समापन गरिएको छ। नेपाल राष्ट्र बैंकको पहिलो गभर्नर हिमालय शमशेर जबराको 95 वर्षको उमेरमा निधन भएको छ। काठमाडौँ स्थित नर्विक अस्पतालमा उपचाररत राणाको आइतबार बिहान निधन भएको हो। उहाँ विगत 5 वर्षदेखि पार्किन्सन्सको समस्याबाट पीडित हुनुहुन्थ्यो। राणाको केही साता अघिदेखि नर्विक इन्टरनेसनल हस्पिटलमा उपचार चलिरहेको थियो। जबराले संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम अन्तर्गत रहेर सन् 1962 देखि 1986 सम्म विभिन्न देशहरूमा प्रतिनिधिका रूपमा काम गर्नुभएको छ।
उहाँ नेपालको पहिलो गभर्नर तथा पूर्व अर्थ सचिव हुनुहुन्थ्यो। 1984 सालमा थापाथली दरबारमा जन्मनु भएका हिमालय शमशेर राणा प्रधानमन्त्री देव शमशेर राणाका पनाती हुनुहुन्थ्यो। उहाँले 2004 सालमा बम्बई विश्वविद्यालयको स्कुल अफ इकोनोमिक्स एन्ड सोसियोलोजीबाट MA पूरा गर्नुभएको थियो। भारतमा बस्दा अनेकन राजनीतिक क्रान्ति र परिवर्तन देख्नुभएका हिमालयले त्यही छँदै सुवर्ण शमशेर राणा र BPसँग नजिकिनु भएको थियो। यही संगतबाट भूमिगत रूपमै प्रजातन्त्र स्थापनाको राजनीतिमा होमिनु भएका हिमालय नेपाल फर्केपछि पनि जहानिया राणा शासन हटाउने क्रान्तिमा सक्रिय बन्नुभयो। नेपालको पहिलो बजेट बनाउने टोलीमा उहाँको सक्रिय भूमिका थियो। हिमालयन बैंकका संस्थापक समेत रहनुभएका जबराका 2 छोरा र 2 छोरी छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आइतबार छिनो अङ्कले उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 1.54 अङ्कले उकालो लागेर 2096.08 मा पुगेको छ। ठुलो कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 1.89 अङ्कले उकालो लागेर 400.26 मा पुगेको छ। कारोबार भएका कुल 13 उपसमूहमध्ये 5 उपसमूहको शेयर मूल्यमा गिरावट आउँदा 8 उपसमूहको शेयर मूल्यमा भने वृद्धि भएको छ। कारोबार भएका मध्ये 108 कम्पनीको शेयर मूल्य उकालो लाग्दा 101 कम्पनीको शेयर मूल्यमा गिरावट आएको छ भने 7 कम्पनीको शेयर मूल्यमा कुनै परिवर्तन भएन। कुल 52,03,70 किता शेयर रु 1,93,17,19,103 मूल्यमा खरिद बिक्री भएका छन्। कारोबारका आधारमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी शीर्ष स्थानमा छ। आइतबारको कारोबारपछि पुँजी बजारकरण रु 30 खर्ब 24 अर्ब 75 करोड 69,74,775 बराबर रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा सैन्य कुबाट शक्तिमा आउनुभएका पूर्व राष्ट्रपति तथा सेनाका पूर्व प्रमुख जनरल परवेज मुशर्रफको मृत्यु भएको छ। 79 वर्षीय मुशर्रफ केही समयदेखि बिरामी हुनुहुन्थ्यो। पाकिस्तानको सुरक्षा बलका प्रमुखहरूले जनरल मुशर्रफको निधनमा संवेदना प्रकट गरेको BBC उर्दूले जनाएको छ। पूर्व सैन्य राष्ट्रपतिको परिवारले उहाँ एम्लोइडोसिन नामक रोग झेलिरहेको जनाएको थियो। यस रोगमा शरीरको प्रोटिन मोलिक्युल्स निष्क्रिय बन्छन् र बिरामीका अङ्गहरू असर पर्छ। मुशर्रफले स्वास्थ्य उपचारका लागि अदालतबाट जमानत पाए यता UAE मा बसिरहनु भएको थियो। सन् 1979 मा शक्ति हात परे यता उहाँ स्वयं हत्या प्रयासमा बच्न सफल हुनुभएको थियो। मुशर्रफ पश्चिमा विश्व र इस्लामिक लडाकुहरू बीचको लडाईँमा अग्रपंक्तिमा देखिनु भएको थियो। उहाँ अगस्त 11, 1943 मा दिल्लीमा एक उर्दू भाषी परिवारमा जन्मिनु भएको थियो। सन् 1947 मा भारतको विभाजन भएपछि उहाँका अभिभावकहरू पाकिस्तानमा बसाइ सरेका थिए। सेनामा लामो समय काम गरेपछि सन् 1998 मा उहाँलाई तत्कालीन प्रधानमन्त्री नवाज शरीफले सेना प्रमुख नियुक्त गर्नुभएको थियो। तर त्यसको 1 वर्षपछि उहाँले देशको निर्वाचित सरकारलाई सत्ताबाट हटाउनु भएको थियो। सन् 2008 को चुनावमा आफ्नो दलले चुनाव हारेपछि उहाँ दुबई र लन्डनमा निर्वाचनमा जानु भएको थियो। सन् 2013 मा पाकिस्तान फर्केपछि उहाँमाथि विभिन्न मुद्दा लाग्यो, जसमध्येको एउटा मुद्दा सन् 2007 मा संकटकाल घोषणा गरेर संविधान निलम्बन गरेकोमा लागेको राजद्रोहको पनि थियो। उहाँलाई सन् 2019 मा मृत्युदण्डको सजाय सुनाइएको थियो। आफूमाथि मृत्युदण्डको सजाय सुनाएका बेला उहाँ दुबईमा नै उपचाररत हुनुहुन्थ्यो।
केही दिन यता अमेरिकी आकाशमा देखिएको शङ्कास्पद बेलुन अमेरिकी सेनाले लडाकु विमान प्रयोग गरेर खसालेको छ। चिनिया जासुसी बेलुन भनिएको उक्त बेलुन राष्ट्रपति जो बाइडेनको आदेशपछि रकेट प्रहार गरेर खसालिएको हो। 3वटा लग्जरी बस साइजको बेलुन F-22 लडाकु विमान प्रयोग गरी खसालिएको छ। बेलुन खसालेपछि समुद्रमा भग्नाशेष खोज्न थालिएको अधिकारीहरूले जनाएका छन्। अमेरिकाको रक्षा मन्त्रालयले चिनिया बेलुन भन्दै छानबिन थालेपछि चीनले भने यसमा असहमति जनाउँदै अमेरिकाले आफ्नो छवि बिगार्ने कोसिस गरिरहेको बताएको छ। यो बेलुन 28 जनवरीमा अमेरिकी एयर स्पेसमा देखिएको थियो। अमेरिकी परमाणु मिसाइल क्षेत्र रहेको मोन्टानाको आकाशमा देखिएको बेलुन क्यानाडामा समेत देखा परेको थियो। अब खेल समाचार। बंगलादेशमा जारी साफ अन्डर 20 महिला च्याम्पियनशिप फुटबलमा नेपालले पहिलो जित दर्ता गरेको छ। ढाका स्थित वीरश्रेष्ठ शहीद सिपाही मुस्तफा कमल स्टेडियममा आइतबार भुटानलाई 4-0 गोल अन्तरले हराउँदै नेपालले पहिलो जित निकालेको हो। नेपालको जितमा अमिषा कार्कीले ह्याट्रिक गरिन्। कप्तान प्रीति राईको नाममा 1 गोल रह्यो। खेलको 19औं मिनेटमा अमिषाले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाइन्। पहिलो हाफको इन्जुरी समयमा अमिषाले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई 2-0 को अग्रता दिलाइन्। खेलको 61औं मिनेटमा कप्तान प्रीतिले गोल गर्दा नेपाल 3-0 ले अघि रह्यो। त्यसपछि खेलको 62औं मिनेटमा अमिषाले ह्याट्रिक पूरा गर्दा नेपाल 4-0 ले विजयी भयो। भुटानको यो लगातार दोस्रो हार हो। भुटान पहिलो खेलमा भारतसँग 12-0 ले पराजित भएको थियो। पहिलो खेलमा नेपाल आयोजक बंगलादेशसँग 3-1 गोल अन्तरले पराजित भएको थियो। प्रतियोगितामा नेपाल सहित आयोजक बंगलादेश, भारत र भुटानको सहभागिता रहेको छ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। अब नेपालले अन्तिम खेलमा मंगलबार भारतसँग खेल्नेछ। विभागीय टोली एपीएफ र न्यू डायमन्ड युथ स्पोर्ट्स क्लब राजधानीमा जारी 6औं केएनपी नेहरू लेक राष्ट्रिय महिला भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आइतबार सम्पन्न खेलमा एपीएफले त्रिभुवन आर्मी क्लबलाई र न्यू डायमन्डले नेपाल पुलिस क्लबको चुनौती समाप्त गर्दै उपाधि नजिक पुगेका हुन्। एपीएफले आर्मीलाई 3-0 को सोझो सेटमा पराजित गर्दा न्यू डायमन्डले पुलिसलाई 3-1 को सेटमा पराजित गर्दै फाइनलमा स्थान बनाएका हुन्। फाइनलमा एपीएफसँगको भेट पक्का गर्ने क्रममा न्यू डायमन्डले सुरुवाती सेट गुमाए पनि त्यसपछि शानदार प्रदर्शन गर्दै पुलिसलाई 3-1 को सेटमा पराजित गर्दै लिगमा 1 खेल बाँकी रहँदै फाइनलमा पुगेको हो। डायमन्डको जितले एपीएफले पनि 1 खेल बाँकी छँदै फाइनलमा स्थान बनाउन सफल भएको हो। डायमन्डकी स्पाइकर प्रतिभा माली प्लेयर अफ द म्याच घोषित भइन्। जितसँगै डायमन्डको 2 खेलबाट 6 अङ्क पुगेको छ। पुलिसले 2 खेलबाट अङ्कको खाता खोल्न सकेको छैन। एपीएफको पनि 6 अङ्क छ। पुलिस र आर्मीले 2 खेल सकिदासम्म तालिकामा कुनै अङ्क जोड्न सकेको छैन। प्रतियोगिता अन्तर्गत आइतबार नै सम्पन्न दिनको पहिलो खेलमा एपीएफले आर्मीलाई सोझो सेटमा स्तब्ध बनायो। पहिलो सेट 25-17 ले जितेको एपीएफले दोस्रो सेट 25-21 र तेस्रो सेट 25-15 ले आफ्नो पक्षमा पारेको थियो। प्रतियोगितामा सोमबार लीग चरणका अन्तिम खेलमा प्रतिस्पर्धा हुँदैछ। पहिलो खेलमा एपीएफ र डायमन्ड तथा दोस्रो खेलमा पुलिस र आर्मी बीच प्रतिस्पर्धा हुनेछ। यस खेलबाट तालिकामा शीर्ष 4 को टोलीको टुङ्गो लाग्नेछ। पर्वतका तीर्थ पुनले पुरुषतर्फ र नेपाल पुलिस क्लबकी रेखा विष्टले महिलातर्फ गोल्डन एथलेटिक्स मिट 2023 अन्तर्गत 10,000 मिटर दौडको स्पर्धामा स्वर्ण पदक जितेका छन्। आइतबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न दौडमा तीर्थ पुनले निर्धारित दूरी 30 मिनेट 47.1 सेकेन्डमा पूरा गर्दै स्वर्ण पदक जित्दा पुलिसकी रेखा विष्टले 39 मिनेट 38.7 सेकेन्डमा पूरा गर्दै स्वर्ण पदक जितेका हुन्। पुरुषतर्फ नेपाल एपीएफका राजेन्द्र तामाङले निर्धारित दूरी 33 मिनेट 23.8 सेकेन्डमा पूरा गर्दै दोस्रो बन्दा एपीएफकै सन्तोष विक्रम विष्टले 33 मिनेट 31.3 सेकेन्डमा पूरा गर्दै तेस्रो बने। उता महिलातर्फ दोलखाकी अन्जु खड्काले निर्धारित दूरी 42 मिनेट 47.3 सेकेन्डमा पूरा गर्दै दोस्रो बन्दा नेपाल पुलिसकी सुमिमा चौधरी तेस्रो बने। सुमिमाले निर्धारित दूरी 43 मिनेट 35 सेकेन्डमा पूरा गरेकी हुन्।
यस्तै पुरुष 1500 मिटर दौडमा नागेश्वर ऐरले स्वर्ण पदक हात पार्दा एपीएफका सञ्जीव नेपालीले रजत र विकेश घिमिरेले कांस्य पदक जितेका छन्। महिलातर्फको प्रतिस्पर्धामा नेपाल पुलिसकी राममाया बुढाले स्वर्ण पदक जितेकी छन्। त्यस्तै 4 गुणा 100 मिटर पुरुष रिलेमा एपीएफले स्वर्ण पदक हात पारेको छ। लुम्बिनी प्रदेशले रजत पदक हात पार्दा नेपाल पुलिस क्लबले कांस्यमा चित्त बुझायो। प्रतियोगिता अन्तर्गत आइतबार नै भएको पुरुष लङ जम्पमा एपीएफ क्लबका सलिम देवानले राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक जितेका छन्। सलिमले 7.09 मिटर जम्प गर्दै राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक जितेका हुन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारबाट बाहिर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई दिएको समर्थन भने कायमै र अमेरिकी राजधानी नत्याग्दै नेपाली राजधानी लिएको सभापति लामिछानेको स्वीकारोक्ति। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अभिव्यक्तिप्रति नेपाल पत्रकार महासंघको ध्यानकर्षण। धम्कीपूर्ण अभिव्यक्ति फिर्ता लिन माग। सत्ता साझेदार दलहरू बीचको एकतालाई जसरी पनि जोगाउने पक्षमा रहेको प्रधानमन्त्री प्रचण्डको दाबी। राष्ट्रिय स्वतन्त्र पार्टीसँग छलफल गरेर समस्या सुल्झाउने भनाइ। सरकार बाहिर बस्नु पर्दा कंग्रेस पानी बाहिरको माछा जस्तै छटपटाइरहेको एमाले अध्यक्ष ओलीको टिप्पणी। सर्वोच्चको फैसलाले रवि लामिछानेलाई अन्याय भएको जिकिर। राष्ट्रिय सभा उपाध्यक्षका लागि सत्ता गठबन्धनबाट माओवादीकी उर्मिला अर्यालको उम्मेदवारी। कांग्रेसले उम्मेदवारै उठाइन, निर्विरोध हुने निश्चित। पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफको 79 वर्षको उमेरमा निधन। सेना प्रमुख सैन्य कु राजद्रोहको मुद्दामा मृत्युदण्ड र निर्वासन यात्रा अन्त्य। र बंगलादेशमा जारी साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलमा नेपालको पहिलो जित। भुटान 4-0 गोल अन्तरले पराजित। मंगलबार भारतसँग भिड्दै। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।